यो चाहिँ कटहरको सब्जीको लागि मसला लसुन अदुवा अनि 2 चम्ची जीरा यो मसला भइसके छैन 2 चम्ची तोरी हाल्दैछु टेस्टको लागि यो चाहिँ कटहरको सब्जीको लागि मसला तोरी अदुवा लसुन जीरा यो चाहिँ कटहर काट्नुलाई तेल फर्स्टमा तेल लाउनु पर्छ छुरीमा हातमा अनि अब चाहिँ कटहर काट्दैछु म कटहर चाहिँ पानीमा काट्यो भने चाहिँ चोप लाग्दैन चोप चाहिँ कम्ती हुन्छ चोप निकेको चोप पुरा हुन्छ नि त कटहर यहाँ चाहिँ तेल लाउँदै काट्नुपर्छ सानो गर्नु न चाहिँ यो कटहरको चाहिँ भित्रको चाहिँ खानु हुँदैन यो भित्रको चाहिँ पुरा कडा हुन्छ त्यही कारण खानु हुँदैन बाहिर बाहिरको यसरी निकाल्नुपर्छ यसलाई चाहिँ अब चाहिँ टाँसिनै सक्नु आँटेँ मैले र अब चाहिँ यो लास्ट काटिसक्यो काटिसकेँ मैले यी एउटा नै हातमा पनि चोप लागेन मेरो तेल लगाएर काट्यो भने यसरी चोप लाग्दैन एकदमै चोप नलाग्ने हुन्छ तेल लगाएर काट्यो भने चाहिँ अब मैले यहाँ कटहर काटिसकेँ अब चाहिँ यसलाई एकछिन म्यारिनेटको लागि हर्दी हाल्दैछु यहाँ अनि स्वाद अनुसार नुन अनि अलिकति भिनेगर एक चम्मच ए एक चम्मच अब यसलाई चाहिँ मजाले मिक्स र अब कटहर चाहिँ मेरिनेट भइसकेको छ क्या अब चाहिँ यसलाई फ्राई गर्नुलाई कटहर चाहिँ फ्राई भइसक्यो अब हल्का आँटोमा चाहिँ निकाल्दैछु म चाहिँ यहाँ भेन्डी भाजीको लागि एकदमै छिटो छिटो भेन्डी काट्दैछु यहाँ चाहिँ अघि नै भेन्डी काटेर रेडी छ अब भेन्डी फ्राईको लागि यहाँ हाल्दैछु म 1 चम्चा कर्नफ्लावर 1 चम्चा बेसन बेसन होइन 1 चम्चा बेसन ठिक हो अनि हाल्दैछु यहाँ तिल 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 चाहिँ सानो चम्चीको 4 चम्ची 4 चम्ची आदि 4 चम्ची आदि हाल्दैछु यहाँनिर पिरोको लागि अलिअलि लाल मिर्च पाउडर तिखालाल हल्का 2 चम्मच स्वाद अनुसार नुन Thank you.
मैले ग्यासमा एकदम अब चाहिँ यहाँ तेलमा छोड्दै छु म तेल र भेन्डी फ्राई हुँदैछ यहाँ चाहिँ एकदमै छिटो मिठो खाना हो यो चाहिँ सजिलो र छिटो पाक्ने अब चाहिँ भेन्डी फ्राई भयो भेन्डी अब निकाल्दैछु म सके अब चाहिँ कटहरको सब्जीको लागि यो फर्स्टको खानी साथसरण तेज पत्ता हाल्दैछु यहाँ अलिकति गरम मसला पनि हाल्दैछु गरम मसला एकैचोटि तेलमै पकाउँदैछु प्याजलाई हाल्दैछु अब यो अलिक रात होस् न प्याज चाहिँ रातो भइसकिसक्यो अब मसालाको लागि अब चाहिँ यहाँ म हर्दी हाल्दैछु एक चमच हर्दी हालिसके अब यहाँ हाल्दैछु म मसला अदुवा लसुन तोरी जिराको अब चाहिँ मसला पाकिसक्यो अब चाहिँ यहाँ अघि फ्राई गरेको कटहर हाल्दैछु म देखाउँ यता कटहरको सब्जी अब चाहिँ बनिँदैछ यहाँनिर फ्राई गरेको कटहर पनि हाल्दैछु म यहाँ तपाईँहरूलाई कटहरको सब्जी कस्तो लाग्यो कटहरको सब्जी पाक्यो एकदमै मिठो हुन्छ होला आज हामी फर्स्ट टाइम खाँदैछौँ कटहरको सब्जी बनाउँदैछौँ अब चाहिँ पाकिसक्यो कटहरको सब्जी अब चाहिँ म ग्यास बन्द र यहाँ चाहिँ पाकिसक्यो कटहरको सब्जी हेर्नुहोस् यहाँ चाहिँ भेन्डी फ्राई यहाँ भेन्डी फ्राई अब हामी खाना खानु लागेको यहाँनिर कटहरको सब्जी अनि यहाँ दाल यहाँ अचार अनि डल्ले खोर्सानी आज चाहिँ डल्ले खोर्सानी खाने नयाँ सालको नयाँ डल्ले खोर्सानी खानु हालेको है तपाईँहरू मन परेमा लाइक सेयर कमेन्ट गर्नु
एकदमै टेस्टी भयो आजको खाना चाहिँ खाइसक्यौं हामीले तपाईहरुलाई भिडियो मन परेमा लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्दिनुहोस्